नेपालमा मनसुन उत्कर्षमा छ। मनसुनले विगतमा धान खेतीका लागि ठुलो राहत दिन्थ्यो। अहिले अत्यधिक मनसुनका कारण भएको खेत बगाउने मात्र होइन, बाढी पहिरो र डुबानले ठुलो जनधनको क्षति गर्ने गरेको छ। यस्तै अवस्था विद्यमान छ। अहिले देशभरका राजमार्गहरू पहिराले अवरुद्ध छन्। भौतिक पूर्वाधार विकासमा गरिएको लापरवाहीका कारण बर्खायाममा सडक यात्रा जोखिमपूर्ण हुन थालेको छ। यस्तै जोखिममा परेको छ म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङ स्थित चिनको सिमाना कोरला नाका जोड्ने बेनी जोमसुम सडकको। यो सडक खण्ड पहिराले छिया छिया बनेको छ। म्याग्दीको बेनीदेखि मुस्ताङको लेतेसम्मको खण्डमा रहेका पहिरो कटान र बाढीका कारण यातायात प्रभावित हुने गरेको छ। यात्रुलाई शास्ति, दुर्घटनाको जोखिम र पहिरो पन्छाउने काममा राज्यको व्यवहार पनि बढेको छ। म्याग्दी खण्डमा 50 बढी ठाउँमा साना ठुलो पहिरो र कटानका कारण बर्खायाममा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। यस विषयमा म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भरत कुमार पुन यसो भन्नुहुन्छ। यो भन्दा वैश्विक क्रस गर्न साथ अर्को एकदम ठुलो समस्या छ। वैश्विक एउटा झन् योभन्दा ठुलो जोखिम छ, यसको विकल्प छैन। यस यो पहिरोको लागि त विकल्पमाथि रिसन्चो उत्रे बाटो घुमेर वैश्विक झर्ने एउटा विकल्प गर्न सकिन्छ। हामीले त्यो सोच पनि गर्दैछौँ। त्यहाँ वैश्विकदेखि माथि रिसिन चौतारीसम्ममा ग्राभलिङ गरेर हाल्यो भने त्यहाँसम्म त्यो रिसिन चौतारीबाट पर रानी पौवा निस्कियो भने यो एउटा समस्या निस्कन सक्छ, समाधान हुनसक्छ। र यसको विकल्प अझ उता के छ त झन् ठुलो पहिरो छ, त्यसको त विकल्पै छैन, विकल्पै छैन। र यसले गर्दाखेरि यो झन् समस्या छ। अहिले बेखोलादेखि तिब्ल्याङसँग पनि माथिबाट ढुङ्गा खसेर एकदमै समस्या छ भने अर्को महावीर क्रस गरिसकेपछि पनि माथिबाट आउने पहिरो छ। अनि यो यो त्यो लगायत अब तातोपानी क्रस गर तातोपानी नपुग्दै नहुने भिर एकदम अर्को जोखिम छ। फेरि त्यसपछि गुइठेमा दाना नजिक गुइठे अर्को समस्या छ। अनि त्यसपछि गएर खामबित्ता अर्को समस्या छ। काभ्रेबिर भन्नै पर्दैन, रूपसे छरा भन्नै पर्दैन। यो त एकदम समस्या छ। हामी बारम्बार सिडो साहबको नेतृत्व हामी विपद व्यवस्थापन समितिको बैठक बस्छौँ, तर यो काम गर्ने ठेकेदार युनाइटेड छ, त्यसले चाहिँ सुनवाई भइरहेको छैन। हामीले यसबारेमा बारम्बार हामीले झकझकाइरहेको छौँ तर सुनवाई भइरहेको छैन। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसुम कोरला सडक निर्माण र यातायात सञ्चालनका लागि पहिरो, कालीगण्डकी र सहायक खोलाहरूमा आउने बाढी र कटान चुनौतीपूर्ण बनेको छ। गलेश्वर तातोपानी खण्डको ठेकेदार कम्पनी शर्मा युनाइटेडका इन्जिनियर सुमन भट्टराईले कालोपत्र गरेको सडक भत्किएर पुरिएर क्षति भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, लगभग फाइनेन्सियल फोरकास 90% पुगिसकेको थियो, अनि 8 किलोमिटर जति हामी पिसिसकेका थियौँ। अहिलेको मनसुन सुरु भएदेखि लगभग हाम्रो सबै ठाउँमा यो विभिन्न ठाउँबाट पानी, पहिला पानीको मुहान नभएको ठाउँबाट पानी दर्शाउने र नयाँ नयाँ ठाउँमा पहिरोहरू आएर अहिले सम्पूर्ण कामहरूलाई एकदमै अस्तव्यस्त बनाइदिएको मनसुनले गर्दा लास्ट धेरै नै समस्या भएको हुनाले कामलाई प्रोग्रेसिङलाई एकदम दुःख हुने अवस्थामा पुगेको छ। र यो अब तपाईँको हाम्रो डिबिएसटी पिच छ, यो ठाउँमा डिबिएसटी पिच नटिक्ने र विभिन्न ठाउँमा पहिरो हुने, अब ढलान सबै ठाउँमा सम्भव छैन, बजेटको अभाव छ ढलानलाई, त्यसले गर्दा पिचहरू पनि धेरै बिग्रिने अवस्थामा पुगेको र अहिले देख्न पनि सकिन्छ जताततै बिग्रिएर, अनि नयाँ महावीर भन्ने ठाउँमा नयाँ पहिरो आएर समस्या बनाइरहेको छ। बैसरीमा त अब 2-3 वर्षदेखि नै पहिरो छ, कसैको खासै उ भएको छैन। यो नयाँ ठाउँबाट के नौलो ठाउँबाट ढुङ्गा झर्छ, बाटोको लागि एकदमै समस्याग्रस्त भएको अवस्था छ। बाढी, कटान र पहिरो नियन्त्रणको काम तत्काल गर्न नसके नियमित यातायात सञ्चालन गर्न समस्या हुनुका साथै निर्माण भएका संरचनामा पनि क्षति बढ्ने देखिन्छ। यो राजमार्ग पनि नारायणगढ मुङलिङको जस्तै पहिरो जाने क्षेत्रको अध्ययन गरिएन। अहिले 50 पहिरो गएको छ। बेनी जोमसुम कोरला सडक आयोजनाका प्रमुख ध्रुव कुमार झा यो कुरा स्वीकार्नुहुन्छ। उहाँ भन्नुहुन्छ, सडक निर्माण गर्दा पहिरो जाने सम्भावित क्षेत्रको अध्ययन नभएको र त्यही अनुरूप डिपिआर निर्माण नगरिएकाले
नियन्त्रणका लागि विस्तृत अध्ययन गरेर योजना सञ्चालन गर्न भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयमा बजेट र योजनाको माग गरिएको छ। सडक विभागको डोजर लोडर र ब्याकुहो लोडर तथा प्राविधिकलाई तयारी अवस्थामा राखेर पहिरो पन्छाएर अस्थायी रूपमा यातायात सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। तर दीर्घकालीन समाधानका लागि बजेटको अभाव रहेको छ। दक्षिणबाट उत्तरी सिमानाकासम्म पुग्ने देशको प्रमुख पर्यटकीय क्षेत्रको राजमार्ग व्यवस्थित र सुविधा सम्पन्न हुनुपर्नेमा कामका लागि काम भन्ने शैलीमा जथाभावी डाँडा डाँडामा डोजर कुदाउँदाको परिणाम देशभरका राजमार्गहरूको अवस्था यस्तै छ।